आर्थिक समृद्धि सरकारको प्रमुख लक्ष्य रहेको मन्त्री लालबाबु पण्डितको भनाई। जनतालाई सुखी बनाउन उद्यमीहरूको भूमिकामा मन्त्री पण्डितको जोड। प्रदेश एकको विराटनगरबाट हिजोदेखि माउन्टेन फ्लाइट सुरु। पहिलो उडानमा प्रदेश मुख्यमन्त्री सहित मन्त्रीमण्डलका सदस्यको भ्रमण। सरस्वती युथ क्लबको पहिलो जित। फ्रेन्ड्स क्लब 3-0 पराजित। र भारतमा नहरमा बस खस्यो, कम्तीमा 15 जनाको मृत्यु। नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म शंकर तिवारी। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले जनअपेक्षा अनुसार नतिजामुखी कामको लागि ढिलाइ नगर्न विभिन्न मन्त्रालय र मातहतका कार्यालयहरूलाई निर्देशन दिनुभएको छ। आर्थिक वर्ष 2075-76 स्वीकृत कार्यक्रम एवं बजेट कानून सम्बन्धी प्रथम चौमासिक समीक्षा बैठकको तेस्रो दिन शनिबार विभिन्न मन्त्रालयको कार्य सम्पादनका बारेमा जानकारी लिँदै प्रधानमन्त्री ओलीले यस्तो निर्देशन दिनुभएको हो। ओलीले जनअपेक्षा अनुसार पूरा गर्ने अभिभारा राजनीतिक तथा प्रशासनिक नेतृत्वबाट अनिवार्य रूपमा हुनुपर्ने भन्दै यसलाई गम्भीरतापूर्वक लिन आग्रह समेत गर्नुभयो। उहाँले नीति बैठक छलफल सुझावमा धेरै समय नलगाई काममा प्राथमिकता दिन निर्देशन दिनुभयो। छलफलका क्रममा प्रधानमन्त्री ओलीले मन्त्रालयहरूको प्रगति विवरण र आगामी योजनाबारे जानकारी लिनुभएको थियो। शनिबार प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्रालय, स्वास्थ्य मन्त्रालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय लगायतका मन्त्रालयहरूको कार्य प्रगतिका बारेमा जानकारी लिनुभएको हो। नयाँ शक्ति पार्टीका केन्द्रीय परिषद सदस्य नारायण हरि तिवारी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेका छन्। गत वर्ष भएको संसदीय निर्वाचनमा कास्की क्षेत्र नम्बर 1-1 उम्मेद्वार समेत रहेका तिवारी शनिबार नेकपामा प्रवेश गरेका हुन्। उनलाई नेकपा जिल्ला संयन्त्र कास्कीका सदस्य बखान सिंह गुरुङ आभासले खादा लगाएर स्वागत गर्नुभएको थियो। नेपाली कङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी सङ्घबाट राजनीति सुरु गरेका उनी 2072 सालमा नयाँ शक्तिमा प्रवेश गरेका थिए। तिवारी 2062 सालदेखि 2072 सालसम्म नेपाल तरुण दल कास्कीका उपाध्यक्ष रहेर समेत काम गरेका थिए। लेखनाथका कङ्ग्रेस युवा नेता रामजी बादलको हत्याका बेला उनलाई पनि मरणासन्न हुने गरी कुटपिट गरेर झाडीमा फालिएको थियो। बेहोस अवस्थामा भेटिएका उनी उपचार पश्चात स्वस्थ भएका थिए। पार्टी प्रवेश गराउँदै नेकपाका नेता बखान सिंह गुरुङ आभासले समृद्धिको यात्रामा सहयात्रा गर्न आएका तिवारीलाई स्वागत गर्न पाएकोमा खुसी व्यक्त गर्नुभएको थियो। उहाँले जनताको मुक्ति र समृद्धिको सपना नेकपाले मात्र पूरा गर्न सक्ने समेत दावी गर्नुभएको थियो। कार्यक्रममा पार्टी प्रवेश गरेका नारायण हरि तिवारीले नयाँ शक्ति विलयको बाटोमा गएकाले जनताको आशा भरोसाको केन्द्र नेकपामा प्रवेश गरेको बताउनु भएको थियो। नेकपा कास्कीका कार्य सचिव शिवबहादुर बरालको अध्यक्षतामा कार्यक्रम भएको थियो। संस्कृतिविद एवं वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी विभिन्न सांस्कृतिक प्रतिष्ठानमा राजनीतिक भागबन्दका आधारमा पदाधिकारी नियुक्त हुनु दुःखद भएको टिप्पणी गर्नुभएको छ। दायित्व वाङ्मय प्रतिष्ठान नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा जोशीले नेपालका 3 प्रतिष्ठानमा राजनीतिक भागबन्दाका आधारमा नभई प्राज्ञिक वर्गबाट पदाधिकारी नियुक्त हुनुपर्ने समेत बताउनु भयो। उहाँले भाषा साहित्य र संस्कृति नबुझेका व्यक्तिहरू साहित्यिक प्रतिष्ठानमा रहँदा भाषा साहित्य र संस्कृतिको उत्थान हुन नसक्ने धारणा व्यक्त गर्नुभयो। साहित्यिक प्रतिष्ठानमा रहने व्यक्ति एक संस्थानको मात्र नभई मेचीदेखि महाकालीसम्मको भाषा साहित्य र संस्कृतिलाई बुझ्ने क्षमताको हुनुपर्ने उहाँको भनाइरहेको छ। कार्यक्रममा दायित्व वाङ्मय प्रतिष्ठान नेपालले यस वर्षको शङ्कर कोइराला स्मृति पुरस्कार हरिहर खनाललाई प्रदान गरेको थियो।
इप्राकियाले अथवा तिनवटा प्रतिष्ठानहरूले भनौँ कि खास गरेर अब यति बेला हामी साहित्यको रूपमा आएको हुनाले यही एकाडेमीमा यही ठाउँको थलोको जुन भाषा साहित्यको निम्ति जुन प्रज्ञा प्रकाशन हुन्छ यसले के कस्तो नेतृत्व दिएर र त्यो साहित्य भाषा र साहित्यको क्षेत्रमा गर्दा भन्ने कुरो त्यो सबभन्दा महत्त्वपूर्ण काठमाडौँमा हुन लागेको द एसिया पेसिफिक समिट 2018 कार्यक्रममा नेपाल सरकार सह आयोजक बनेको भन्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले कडा विरोध गरेको छ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकार एउटा आईएनजीओको कार्यक्रमको सह आयोजक हुनु आपत्तिजनक विषय भएको उल्लेख गर्नुभयो। सरकारभन्दा माथि कुनै आईएनजीओ हुन नसक्ने भन्दै प्रवक्ता शर्माले सरकारसँगै संसदलाई पनि सह आयोजक बनाइएकोमा आपत्ति जनाउनु भयो। कञ्चनपुरमा न्यायको लागि धरनामा बसेका निर्मला पन्तका बुबाको मानसिक अवस्था बिग्रिएको अवस्थामा सरकार कञ्चनपुरमा नभई आईएनजीओको कार्यक्रममा भेटिएको टिप्पणी गर्नुभयो। त्यस्तै मुलुकमा हत्या हिंसाको घटनामा वृद्धि भइरहेको अवस्थामा सरकार गम्भीर नभएको उहाँले आरोप लगाउनुभयो। सह आयोजक भनेर मैले तपाईँलाई सामान्य उदाहरण भने एउटा अनलाइन आफू आयोजक हुँदै गर्दा अर्को अनलाइन अर्को टेलिभिजन उसँग सह आयोजक भयो भने एउटा टेलिभिजन आयोजक हुँदै गर्दाखेरि अर्को अनलाइन सह आयोजक हुँदै गर्दाखेरि स्वाभाविक रूपमा दोस्रो मर्यादामा को रहन्छ भन्दा सह आयोजक रहन्छ। विषय कति गम्भीर छ, कञ्चनपुरमा निर्मला पन्तजीको पिताजी र माताजी अनसनमा धरनामा बस्नुभएको दुई साता पुग्न लागेको छ, सवा सय दिन लागिसक्यो निर्मला पन्तको हत्यारा नभेटिएको र योभन्दा मार्मिक कुरा के हुनसक्छ कि न्याय चाहियो मेरो छोरीलाई न्याय चाहियो न्याय चाहियो न्याय चाहियो भन्दै धरनामा बसेको बाबुको मानसिक सन्तुलन बिग्रिएको छ। अहिले काठमाडौँमा देशभरिमा तपाईँ हामी आम नेपाली चाहे काठमाडौँमा चाहे मेची महाकाली या संसारभरि छरिएका नेपाली सबैलाई मार्मिकतापूर्वक छोएको घटना छ कि एउटी छोरीको बलात्कारपछि भएको हत्याको अपराधीलाई खोजियोस् र कारवाहीमा ल्याइयोस् र भनेर चाहिँ धरनामा बसेका पिताजीको मानसिक सन्तुलन गुमेको चित्र छ। काठमाडौँको दक्षिण भेग स्थित चोभारको आदिनाथ मन्दिरमा एक महिनादेखि जारी मेला विशेष पूजाका साथ समापन भएको छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म जारी मेलामा करिब 2,00,000 भक्तजनले सहभागिता जनाएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। लिच्छवी कालमा शिखर शैलीमा निर्माण भएको सो मन्दिरमा सो एक महिनाको अवधिमा त्यहाँ मेला भरेमा ठूला ठूला रोग व्याधिबाट मुक्त हुने विश्वास रहेको छ। काठमाडौँ तथा आसपास क्षेत्रबाट मेला भर्न गएका भक्तजनले आदिनाथको दर्शन तथा पूजा गरी दान दक्षिणा गर्ने प्रचलन रहेको छ। त्यसो गरेमा पापबाट मुक्त होइने तथा पारिवारिक सुख शान्ति कायम भई समृद्धि प्राप्त हुने जनविश्वास रहेको छ। काठमाडौँबाट करिब 9 किलोमिटर दक्षिणतर्फ अवस्थित उक्त मन्दिरमा रहेको मूर्तिमा शिव तथा पार्वतीको आकार संयुक्त रूपमा प्रतिबिम्बित रहेको छ। हिन्दू धर्मावलम्बीले शिव शक्तिका रूपमा तथा बौद्ध धर्मावलम्बीले लोकेश्वरका रूपमा त्यहाँ आस्था प्रकट गर्ने गर्दछन्। यसै गरी हरिबुधनी एकादशीका दिनदेखि केही भक्तजनले मन्दिर परिसरभित्र शुरू गरेको निर्जला व्रत पनि समापन भएको छ। व्रत समापन गर्दा घरका आफन्त आई व्रतालुलाई औपचारिक कार्यक्रमका साथै बाजागाजासहित डोली चढाएर लग्ने परम्परा रहेको छ। जनमुक्ति सेना कल्याण संघ 2007 नेपालले वर्तमान सरकारले 2007 सालमा प्रजातन्त्रको लागि लडेका रोकथाम आन्दोलनमा बेगति प्राप्त गरेका मुक्ति सेनाहरूलाई शहीद घोषणा गर्न माग गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जनमुक्ति सेना कल्याण संघ 2007 नेपालले यस्तो माग गरेको हो। आन्दोलनमा शरीक भएका र जीवित मुक्ति सेनालाई वर्तमान सरकारले यथासक्य छाडौं राष्ट्रिय सम्मान गर्नुपर्ने पनि माग गरिएको छ। पत्रकार सम्मेलनमा उक्त आन्दोलनका मुक्ति सेना कमान्डर श्याम कुमार तामाङले आफूहरूलाई राज्यले उपेक्षा गरेको गुनासो गर्नुभयो। 70 वर्षसम्म पनि राज्यबाट आफूहरूको मागका बारेमा कुनै सुनवाई नभएको भन्दै अब पनि सुनवाई भएन भने सरकारमाथिको विश्वास हट्ने बताउनुभयो। यसअघिका सरकारले आफूहरूको मागका बारेमा कुनै पनि सुनवाई नगरे पनि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकारले भने सुनवाई गरिदिन्छ कि भन्ने झिनो आशा पलाएको उहाँले बताउनुभयो।
तपेवर्षीय तामाङले जीवित कमान्डरको मृत्यु अगावै राज्यले सम्मान दिए खुसी महसुस हुने धारणा व्यक्त गर्नुभयो। आएपछि नयाँ गभर्मेन्ट आएपछि तपाईँको निश्चय पनि विचार हुनेछ, तपाईँको कल्याणकारी योजनाहरू ल्याउनेछ भनेर चाहिँ नेपाल सुन्न मिठो खालको त्यही योजनाहरू सुनाएका थिए। तर आज झन्डै 70 वर्ष पुग्न आँट्यो, कसैमा अहिले सुनवाई भएको छैन। नेत्री विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले पार्टी पुनर्गठन दिवसको अवसरमा हिजो काठमाडौँमा विशाल र्याली निकालेको छ। र्याली काठमाडौँको विभिन्न स्थान हुँदै भ्रेकुटी मण्डपमा पुगी आम सभामा परिणत भएको थियो। देशभर आएका नेता कार्यकर्ता तथा समर्थक सहभागी भएर विभिन्न स्थानबाट निस्किएको र्याली भ्रेकुटी मण्डप पुगी आम सभामा परिणत भएको हो। जनसभामा सहभागी हुन काठमाडौँका विभिन्न स्थानबाट र्याली निस्किएपछि काठमाडौँको ट्राफिक व्यवस्थापन भने अस्तव्यस्त बनेको थियो। र्यालीका कारण सुन्धारा, रत्नपार्क, पुतरी सडक, त्रिपुरेश्वर लगायतका क्षेत्रमा आवागमन प्रभावित बनेको थियो। र्यालीमा हजारौंको सहभागिता थियो। नेवा मिसा पोच नयाँ बजारको आयोजना तथा रक्त संचार केन्द्र रामघाटको प्राविधिक सहयोगमा हिजो खुल्ला रक्तदान कार्यक्रम सम्पन्न भएको छ। रक्तदान कार्यक्रममा 31 युनिट रगत संकलन भएको छ। सो कार्यक्रमको उद्घाटन पोखरा महानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रामराज लामिछानेले पहिलो रक्तदाता सुप्रीति श्रेष्ठलाई ब्लड ब्याग हस्तान्तरण गरी गर्नुभएको थियो। सो अवसरमा त्यस्तै विशेष अतिथि नेवा खल कास्कीका अध्यक्ष अशोक पालिखेले पनि बोल्नु भएको थियो। नेवा मिसापुस नयाँ बजारकी अध्यक्ष मीरा श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन कोपिला श्रेष्ठ र संयोजक एवं उपाध्यक्ष यमुना श्रेष्ठले स्वागत गर्नुभएको थियो। नयाँ बजार सांस्कृतिक समितिका अध्यक्ष समुलाल श्रेष्ठको संयोजकत्वमा कार्यक्रम सम्पन्न भएको थियो। अब आर्थिक समाचार। प्रदेश एकको अस्थायी राजधानी विराटनगरबाट हिजोदेखि माउन्टेन फ्लाइट सुरु भएको छ। पहिलो उडानमा प्रदेश मुख्यमन्त्री सहित मन्त्रीमण्डलका सदस्य र सरकारी उच्च पदस्थ कर्मचारीहरूले भ्रमण गरेका छन्। प्रदेश एकको पर्यटन विकासको नीति तथा कार्यक्रमलाई टेवा पुर्याउने उद्देश्यले विराटनगरबाट माउन्टेन फ्लाइट सुरु गरिएको हो। शनिबारबाट सुरु भएको माउन्टेन फ्लाइटको पहिलो उडानमा माउन्टेन फ्लाइटको पहिलो व्यावसायिक उडान भर्न यति एयरलाइन्सको 29 सिटको जेट स्ट्रिम विमान शनिबार बिहान विराटनगर रनवेबाट उडेको थियो। बिहान 7:40 उडेको विमान 55 मिनटको पर्वतीय उडान भरेपछि फेरि विराटनगर विमानस्थलमा अवतरण गरेको थियो। मनमोहक हिमालहरूको दृश्यावलोकन गरेर फर्किनुभएका प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले माउन्टेन फ्लाइटले आन्तरिक र बाह्य पर्यटकलाई प्रदेश एक आउन आकर्षित गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रदेश एकलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्न पर्यटन व्यवसायसँग सहकारी गर्दै प्रदेश सरकार अघि बढ्ने स्पष्ट पार्नुभयो। प्रत्येक शनिबार उडान भर्ने गरी सुरु गरिएको माउन्टेन फ्लाइटबाट प्रदेश एकमा रहेका सर्वोच्च शिखर सगरमाथा, लोथ्रे, कञ्चनजङ्घा, मकालो आदि हिम शिखरहरूको दृश्यावलोकन गर्न सकिन्छ, जसको लागि 9,900 रुपियाँको टिकट निर्धारण गरिएको छ। खेलकुदको क्षेत्रबाट अगाडि बढेको आदर्श युवा क्लबले कास्कीको भण्डारढे खेल मैदानमा आयोजना गरेको प्रथम आदर्श महोत्सव एक दिन थप भएको छ। महोत्सवको 9 दिनसम्म आइपुग्दा दर्शकहरूको चाप र चाहनालाई मध्यनजर राख्दै मङ्सिर 9 गतेसम्म भनिएको महोत्सवलाई एक दिन थप गरी मङ्सिर 10 गतेसम्म पुर्याइएको महोत्सवमा मूल संयोजक किसान गुरुङले जानकारी दिनुभएको छ। महोत्सव समापनको निजी
नजिक आइपुग्दा सम्म शनिबारसम्म आयोजकहरूले अनुमान गरे भन्दा बढी दर्शकको संख्या सँगसँगै कारोबारमा पनि वृद्धि भएको आयोजकहरूको दावी रहेको छ। महोत्सवमा शनिबार मात्र करिब 15,000 दर्शकले मेलाको अवलोकन गरेको र करिब 80 लाख बराबरको आर्थिक कारोबार भएको प्रसार प्रसार उपसमितिका संयोजक पदम गुरुङले जानकारी दिनुभएको छ। अन्य दिनको तुलनामा शनिबार दर्शकको छाप 4 गुणाले बढेको र विदाको दिन भएकाले स्कूली विद्यार्थीदेखि साना बाबु नानीहरू च्यापेर महोत्सव भित्रिने दर्शकको उल्लेखनीय सहभागिताले महोत्सव स्थल दिनभर जसो खचाखच भरिएको थियो। शनिबार साँझमा राखिएको लाइभ पप कन्सर्ट हेर्न युवा युवतीको बाक्लो उपस्थिति रहेको थियो। तपाईं फेवा समाचार हेर्दै हुनुहुन्छ। अब खेल समाचार। सरस्वती युथ क्लबले शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित निकालेको छ। सशस्त्र प्रहरी बलको हलचोक मैदानमा भएको खेलमा शुरूआती अग्रता लिएको सरस्वती विरुद्ध फ्रेन्चले गोल फर्काउन नसक्दा 3-0 गोल अन्तरले पराजित भयो। यसअघिका दुई खेलमा लगातार पराजित सरस्वतीले फ्रेन्च क्लब विरुद्ध सहज जित निकालेको हो। जितसँगै सरस्वती क्लबले 3 अङ्क जोडेको छ भने पराजित फ्रेन्चले लिगको अङ्क तालिकामा खाता खोल्न सकेको छैन। सदी स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पाले आफ्नो जितको यात्रालाई निरन्तरता दिएको छ। शनिबार भएको खेलमा हिमालयन शेर्पाले जावला खेल युथ क्लबलाई 2-1 हराएको थियो। शेर्पाका गोलकिपर र डिफेन्डरको मिस कम्युनिकेसनमा जावला खेलका अनिस गुरुङले गोल गरेका थिए। जितसँगै हिमालयन शेर्पाले 3 खेलबाट 7 अङ्कका साथ लिगको तेस्रो स्थानमा उक्लिएको छ। यसअघि हलचोकमा शनिबार भएको पहिलो खेलमा सरस्वती युथ क्लबले फ्रेन्चलाई 3-0 गोल अन्तरले पराजित गरेको थियो। कास्की जिल्ला एथलेटिक्स संघको आयोजनामा शनिबार पोखरा रङ्गशालामा अन्तर्विद्यालय स्तरीय छात्र छात्रा एथलेटिक्स प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा 1500 मिटर र 100 मिटर दौड तथा लङ जम्पमा कास्कीका 26 विद्यालयका 111 विद्यार्थीहरूको सहभागिता रहेको थियो। प्रतियोगिता अन्तर्गत छात्र 1500 मिटर दौडमा गोगन मामिका इस्माइल भण्डारी प्रथम, सैनिक आवासीय माविका मदन पौडेल द्वितीय तथा अमरसिंह माविका विनोद गुरुङ तृतीय भए। छात्रा 1500 मिटरमा कुमुदिनी होम्सका ललिता लामिछाने प्रथम, छोरेपाटन माविका ललिता सुवेदी द्वितीय र गौरी शङ्कर माविका ओम माया फगामी तृतीय भएका थिए। 100 मिटर छात्र दौडमा लक्ष्मी आदर्श माविका सुदीप जोशी प्रथम, सैनिक आवासीय माविका विपिन थापा द्वितीय, सैनिकै प्रज्वल प्याकुरे तृतीय भएका थिए। 100 मिटर छात्रातर्फ गौरी शङ्कर माविका अनिसा भण्डारी प्रथम, कास्की मोडर्नाइजका कुसुम गुरुङ द्वितीय तथा सगरमाथा माविका रन्जिला रोका तृतीय भएका थिए। छात्र लङ जम्पमा सैनिक आवासीय माविका विपिन थापा प्रथम, कुमुदिनीका सागर नेपाली द्वितीय तथा छोरेपाटन माविका राजन थापा मगर तृतीय भएका थिए। छात्रातर्फ कास्की मोडर्नाइजका कुसुम गुरुङ प्रथम, गौरी शङ्कर माविका अनिसा भण्डारी द्वितीय तथा गौरी शङ्कर माविकै रन्जिला रोका तृतीय भएका थिए। प्रतियोगितामा छात्रतर्फ सैनिकका विपिन थापा तथा छात्रातर्फ गौरी शङ्करका अनिसा भण्डारी र कास्की मोडर्नाइजका कुसुम गुरुङ उत्कृष्ट खेलाडी भएका थिए। नियमित एथलेटिक्स प्रशिक्षण गरिरहेका खेलाडीद्वय राजेन्द्र तामाङ र ललिता लामिछानेलाई पनि 1-1 जोड जुत्ता पुरस्कार प्रदान गरिएको थियो। नेपालकै शीर्ष वरियता प्राप्त खेलाडीहरू पुरुषतर्फ आरब हाडा र महिलातर्फ सलोनी तामाङले पोखरामा सम्पन्न ट्रेकर्स इन अन्डर 14 जुनियर एटीएफ टेनिस च्याम्पियनसिप सर्किट 1 प्रथम स्थान हासिल गरेका छन्। पोखरा रङ्गशालामा शुक्रबार भएको खेलमा आरबले अकी जुबेब रावतलाई 6-3-6-1 सोझो सेटमा पराजित गर्दै प्रथम स्थान हासिल गरेका थिए। त्यस्तै सलोनीले सर्भानी श्रेष्ठमाथि 6-2-6-1 सहज नतिजा निकाल्दै प्रथम भएकी थिइन्। कास्की जिल्ला टेनिस सङ्घद्वारा आयोजित प्रतियोगिताको पुरुष डबल्सतर्फ आरब हाडा
प्रणव मानन्धरको जोडीले प्रथम स्थान हासिल गरेको थियो भने महिला डबल्सतर्फ सलोनी तामाङ र शुभाङ्गी लक्ष्मी शाहको जोडीले प्रथम स्थान हासिल गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इन्धनको मूल्य वृद्धिको विरोधमा फ्रान्समा भएको विरोध प्रदर्शनले हिंसाको रूप लिएको छ। प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गर्नुपरेको छ। पेट्रोल र डिजलको मूल्य अस्वाभाविक बढाएको भन्दै फ्रान्सका जनताले सरकार विरुद्ध एक सातादेखि प्रदर्शन गर्दै आएका छन्। प्रदर्शनकारीले राजधानी पेरिसको सान्ज एलिज इलाकाका निषेधित क्षेत्र तोड्ने प्रयास गरेपछि प्रहरीसँग झडप भएको थियो। प्रहरीले अश्रु ग्यास र पानीको फोहरा प्रयोग गरी प्रदर्शनकारीलाई तितरबितर पारेको थियो। तर आक्रोशित समूहले केही गाडीहरूमा आगजनी र तोडफोड गरे भने प्रहरीमाथि ढुङ्गामुडा समेत भएको थियो। फ्रान्समा चल्ने धेरैजसो कारमा डिजल प्रयोग हुन्छ। फ्रान्समा विगत एक वर्ष यता डिजलमा 23% मूल्य वृद्धि भएको छ। यो मूल्य सन् 2000 पछिकै उच्च हो। सरकारले भने अन्तर्राष्ट्रिय बजारमा बढेको कच्चा तेलको मूल्यका कारण र बिजुलीबाट चल्ने गाडीहरूलाई प्रोत्साहन गर्नको लागि इन्धनको मूल्य बढाउनु परेको जानकारी दिएको छ। The Yellow Vest movement is made up of a cross-section of French society. The people here say... Over the past year, he's also raised taxes on transport and tobacco. भारतको कर्नाटकमा भएको सवारी दुर्घटनामा परि कम्तीमा 15 जनाको मृत्यु भएको छ। शनिबार भएको यात्रुवाहक बस दुर्घटनामा परि अनि कैयौं घाइते भएको अधिकारीहरूले जनाएका छन्। कर्नाटक राज्यको राजधानी बेङ्गलुरुदेखि 105 किलोमिटर टाढा घटना भएको बताइएको छ। दुर्घटना भएपछि बस नहरमा खसेको थियो। ती घाइतेलाई स्थानीय अस्पतालमा उपचारको लागि लगिएको जनाइएको छ। केही घाइतेहरूको संख्या गम्भीर रहेकाले मृत्यु हुनेहरूको संख्या बढ्न सक्ने अधिकारीहरूले अनुमान गरेका छन्। हामी फेवा समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। सरकारले नतिजामुखी कामको लागि ढिलाइ नगर्न कार्यालयहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। आर्थिक समृद्धि सरकारको प्रमुख लक्ष्य रहेको मन्त्री लालबाबु पण्डितको भनाई। जनतालाई सुखी बनाउन उद्यमीहरूको भूमिकामा मन्त्री पण्डितको जोड। प्रदेश एकको विराटनगरबाट हिजोदेखि माउन्टेन फ्लाइट सुरु। पहिलो उडानमा प्रदेश मुख्यमन्त्री सहित मन्त्रीमण्डलका सदस्यहरूको भ्रमण। सरस्वती युथ क्लबको पहिलो जीत। फ्रेन्ड्स क्लब 3-0 पराजित। र भारतमा नहरमा बस खस्यो कम्तीमा 15 जनाको मृत्यु। समाचार सँगसँगै फेवा समाचार अहिलेलाई यही सकिएको छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। न्युज डेस्कका सबै सहकर्मी सँगसँगै म शङ्कर तिवारी बिदा माग्छु। नमस्कार।